दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोण तपाईलाई स्वागत गर्दछ। दर्शकवृन्द, तपाई हाम्रो आवश्यकतासँग सरकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयवस्तु र क्षेत्रहरूलाई समावेश गरेका छौँ। कार्यक्रममा समावेश गरिएको विषयहरू क्रमशः देखाउँदै जानेछौँ। कृपया कार्यक्रम हेर्दै जानुहोला। हाम्रो पुस्ताले देखेको अनुभव गरेको सबैभन्दा ठुलो प्राकृतिक प्रकोप 2072 साल वैशाख 12 गते शनिबार र 29 गते मङ्गलबारको दिन गएको महाभूकम्पको कारण हजारौं नेपालीले ज्यान गुमाउन पर्यो र दशौं हजार नेपालीहरू घाइते तथा घरबार विहीन भई आक्रान्त अवस्थामा प्राथमिक उपचारको अभाव समेतको सामना गर्दै खुल्ला आकाशमुनि दिनरात गुजारिरहेका छन्। यस विषम घडीमा ध्वस्त भएको संरचना एवं पीडामा परेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई तुरुन्त राहत पुर्याउने कार्यमा छिटोभन्दा छिटो कटिबद्ध भई अगाडि बढ्न सबै नेपालीको परम दायित्व भएको छ र साथसाथै यस विपद घडीमा सम्पूर्ण शोकाकुल परिवारलाई माया, प्रेम, सद्भावना र धैर्य धारण गर्ने शक्ति मिलोस्। प्राध्यापक डाक्टर हरिशचन्द्र नेउपाने, अध्यक्ष तथा चितवन मेडिकल कलेज परिवार। राजधानी काठमाडौँ भन्दा बाहिर मोफसलका जिल्लाहरूमा सबै खाले स्वास्थ्य सेवा उपलब्ध छैनन्। मुलुकका विभिन्न शहरी क्षेत्रमा निजी लगानीमा थुप्रै अस्पतालहरू सञ्चालनमा छन् र पनि ती अस्पतालहरूमा सबै किसिमका रोगहरूको उपचार सेवा उपलब्ध छैनन्, जसले गर्दा अहिले पनि कतिपय रोगको उपचारका लागि मानिसहरूलाई राजधानी नै धाउनुपर्ने बाध्यता छ। यही अवस्थालाई मध्यनजर गर्दै विक्रम सम्वत 2063 सालमा चितवनको भरतपुरमा चितवन मेडिकल कलेज शिक्षण अस्पताल सञ्चालनमा आयो। स्वास्थ्य क्षेत्रमा लामो अनुभव हासिल गरेका चिकित्सकहरूको लगानीमा यो अस्पताल सञ्चालनमा आएको हो। राजधानी काठमाडौँ बाहिर ठूलो लगानीमा खोलिएको सम्भवतः यो नै पहिलो अस्पताल पनि हो। त्यसैले यो अस्पतालले मुलुककै उदाहरणीय स्वास्थ्य संस्था बन्ने उद्देश्यका साथ मोफसलमा रहेर पनि सबै खाले अत्याधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ। चितवनलाई मेडिकल सिटीको रूपमा विकास गर्ने उद्देश्यका साथ यो संस्थाले सबै खाले स्वास्थ्य उपचार सेवा सञ्चालनको तयारी गरिसकेको छ। मेडिकल कलेज आजभन्दा करिब 7-8 वर्ष पहिला हामी चाहिँ करिब 30-32 जना डाक्टरहरू मिलेर, सबै मेडिकल डाक्टरहरू नै यहीँ चितवनमै काम गर्ने डाक्टरहरू मिलेर हामीले चाहिँ सबै यहीँ एउटा क्लिनिकहरू चलाएर बसिरहेका थियौँ अथवा कहीँ जाइरहेका थियौँ भने। अनि हामीले एउटा नेपालको लागि राम्रो एउटा उच्च गुणस्तरको चाहिँ सेवा दिनुपर्छ र राम्रो एउटा क्वालिटीको चाहिँ मेडिकल एजुकेसन चाहिँ हामीले बनाउनुपर्छ र त्यस्तो खालका शिक्षित डाक्टरहरू चाहिँ प्रोडक्सन गर्नुपर्छ भन्ने हिसाबमा सोचेर अनि हामीले चितवन मेडिकल कलेजको स्थापना गरेका हौँ। हामीले चाहिँ चितवनलाई कस्तो सोचेको चितवन मेडिकल कलेजलाई भने हामी चितवन मेडिकल कलेज चलाउने हामी सञ्चालकहरू भए पनि हामीले के भन्छौँ जहिले पनि भने चितवनलाई हामी मेडिकल सिटी भनेर डेभलप गर्छौँ भनेर हामी लागेका छौँ। यसलाई चाहिँ हामी पर्सनली मात्रै सोचेका छैनौँ। हामीले हाम्रो संस्थाको लागि मात्रै नसोचिकन होल चितवनवासीको र चितवनको वरिपरि जस्तै मकवानपुर छ, नवलपरासी छ, लमजुङ, तनहुँ, गोर्खा, धादिङ छ, यिनीहरू सबैलाई सोच्दाखेरि हामीले के भनेको भने चितवनलाई मेडिकल सिटी बनाउन सक्यौँ भने आजको दिनमा यदि चितवनलाई राम्रोसँग मेडिकलली चाहिँ हामी डेभलप गऱ्यौँ भने जुन अहिले काठमाडौँबाट सधैँ मान्छेहरू चाहिँ एकदम झोलाका झोला बोकेर इन्डिया जाने चलन छ उपचारको लागि। हाम्रो अहिले आजको उद्देश्य चाहिँ के हो भने काठमाडौँबाट उपचार गर्न दिल्ली जाने होइन कि काठमाडौँबाट उपचार गर्न चितवन आउनु पर्यो। किन इन्डियामा छ नि त, इन्डियामा दिल्लीमा बस्ने मान्छे बम्बईमा उपचार गर्न जान्छ, कलकत्तामा बस्ने मान्छे बम्बईमा उपचार गर्न जान्छ भने हामी काठमाडौँको मान्छे चितवनमा किन उपचार गर्न नहुने। जस्तै इन्डियामा तपाईँलाई म भन्छु सिएमसी भेलोरमा सिएमसी भनेर छ क्रिस्चियन मेडिकल कलेज, जहाँ चाहिँ संसारका मान्छेहरू त्यहाँ उपचार गर्न पुग्छन्। किन भन्दाखेरि उनीहरू त्यस्तो डेभलप छन्। त्यस्तै हामीले चितवन मेडिकल कलेजलाई पनि त्यसरी नै डेभलप गर्ने उद्देश्यले चाहिँ हामीले सब स्पेसालिटीहरू भन्छ, जस्तो सुपर स्पेसालिटी जुन हामीले नर्मली बुझ्ने चाहिँ भाषामा सुपर स्पेसालिटीमा चाहिँ हामीले जस्तै कार्डियोलोजी डेभलप गऱ्यौँ, नेफ्रोलोजी डेभलप गरेका छौँ, त्यस्तै युरो सर्जरी डेभलप गरेका छौँ र त्यस्तै प्लास्टिक सर्जरी छ हामीसँग, न्युरो सर्जरी छ र त्यही गर्दा गर्दै हामीसँग धेरै अरू सुपर स्पेसालिटीहरू छन्। त्यसैमा एउटा थप चाहिँ हामीले कार्डियक सर्जरी पनि गर्न खोजेका छौँ। उपत्यका बाहिर पहिलो पटक
1.5 TMRI को सेवा सुरु गरेको छ चितवन मेडिकल कलेजले। केही समय अघि मात्रै मुटुको शल्यक्रिया सेवा समेत यस मेडिकल कलेजले सुरु गरेको छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको नेतृत्वमा कलेजका विशेषज्ञ डाक्टरहरूको समूहले निकै जटिल मानिने मुटुको शल्यक्रिया सेवा प्रदान गरेका थिए। राजधानी काठमाडौँ बाहिर मुटुको जटिल शल्यक्रिया गर्ने चितवन मेडिकल कलेज शिक्षण अस्पताल नै पहिलो अस्पताल बनेको छ। शल्यक्रियाका लागि अस्पतालले मेडिकल डाक्टरहरूको विशेषज्ञ टोली सहित विश्व बजारमा भित्रिएका अत्याधुनिक उपकरणहरूको समेत व्यवस्था गरेको छ। हामीले भर्खरै अहिले अब भनौँ लास्ट विक चाहिँ हामीले एउटा अपरेसन गऱ्यौँ, एकदम सक्सेसफुल अपरेसन भयो र हिजो मात्रै हामीले एउटा अर्को पनि अपरेसन गऱ्यौँ जुन चाहिँ नि माइटल भल्भ रिप्लेसमेन्ट भन्छ र ट्राइकस्पिड भल्भ चाहिँ रिपेयर गऱ्यौँ हामीले दुईटै बिरामीमा। अहिले एकदमै दुईटै बिरामी एकदम राम्रो छ र हामीले के हो भने यो चितवन काठमाडौँ बाहिर हामीले चाहिँ यसरी एउटा कार्डियक सर्जरीको चाहिँ यत्रो जुन आँट गरेका छौँ त्यो चाहिँ मलाई लाग्छ यो चितवनवासीको लागि एउटा गर्वको कुरा हो जस्तो लाग्छ मलाई। र त्यो गर्नुको उद्देश्य चाहिँ हामीले के हो भने चितवनलाई अहिले पनि हामीले चितवन मेडिकल सिटी स्थापना गर्नको लागि हामीले यो कुरा हामीले यत्रो धेरै आँट लिएर अगाडि बढेका छौँ र यसलाई हामीले चितवनवासीहरू चाहे नेपालका सबै पनि संस्थाहरू जति पनि छन् उहाँहरू सबैले सपोर्ट गर्नुभएको छ। म त्यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। र तपाईँले जहाँसम्म सोध्नुभयो कतिको गाह्रो भयो भन्ने कुरा, गाह्रो त गाह्रो भयो तर त्यसमा हामीलाई यो जुन टिम बनेको छ हाम्रो, जस्तै त्यो टिममा के छ भने हामीसँग डाक्टर नवीन गौतम भन्ने हाम्रो जुन यहाँ स्टेसन डाक्टर हुनुहुन्छ कार्डियक सर्जन, उहाँ चाहिँ यहीँ नै बस्नुहुन्छ। उहाँ चाहिँ गङ्गालालमा करिब 10-11 वर्षदेखि अपरेसन गर्दै आउनुभएको डाक्टर हो, उहाँ कन्सल्टेन्ट भइसकेको मान्छे। त्यस कारण उहाँले एउटा हाम्रो उहाँ चाहिँ मेन टिममा हुनुहुन्छ भने डाक्टर भगवान कोइराला आउनुहुन्छ। उहाँ चाहिँ जस्तो तपाईँ अब डाक्टर भगवान कोइराला त कुनै इन्ट्रोडक्सनको खाँचो छैन किन उहाँ चाहिँ अब अलरेडी इज लाइक अ सेलिब्रिटी भनौँ न। अब नेपालको लागि कार्डियक एउटा डक्टरको सेलिब्रिटी प्लस नेपालकै होल सेलिब्रिटी नै हुनुहुन्छ उहाँको जुन मेहनत छ त्यसले चाहिँ हामीलाई के भयो भने डाक्टर भगवान कोइरालाले जुन सपोर्ट गर्नुभएको छ हामीलाई, उहाँ आइदिनुहुन्छ अपरेसन गरिदिनुहुन्छ। त्यस्तै हाम्रो एनेस्थेसियाको टिममा हाम्रो डाक्टर सुरेन्द्र नेउपाने हुनुहुन्छ अनि उहाँसँगै उहाँलाई सपोर्ट गर्नको लागि अहिले डाक्टर मुरारी उप्रेती, डाक्टर जेजुनाथ पोखरेल उहाँहरू पनि वर्षौँदेखि जुन गङ्गालाल हस्पिटलमा चाहिँ कार्डियक सर्जरीको लागि एनेस्थेसिया दिँदै आउनुभएको थियो र त्यहाँको अरू टिमहरू पनि सर्जरीको असिस्टेन्ट टिमहरू पनि त्यहाँबाट आउनुहुन्छ र पर्फ्युजनिस्टहरू पनि हामीसँग जुन नेपालकै सिङ्गल पर्फ्युजनिस्ट भन्ने पनि हुन्छ उहाँ चाहिँ महेन्द्र भट्टजी भन्ने हुनुहुन्छ। उहाँले जुन नेपालमै कार्डियक सर्जरी इस्टाब्लिस गर्नमा उहाँको रोल छ, उहाँ पनि यहाँ आएर हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ र त्यस्तै हामीसँग पनि पर्फ्युजनिस्टहरू हुनुहुन्छ र हामीले जुन सामानहरू लिएका छौँ त्यो चाहिँ अहिले लेटेस्ट टेक्नोलोजी ओल्डमै चलेको लेटेस्ट टेक्नोलोजीको चाहिँ हामीले सामानहरू छ हामीसँग। कार्डियक हार्ट लङ मेसिन भन्छ जुन चाहिँ अपरेसन गरिन्जेल चाहिँ कृत्रिम जुन श्वास प्रश्वास गर्नुपर्छ र कृत्रिम मुटु चलाउनु पर्ने हुन्छ त्यो पनि हामीसँग छ र त्यसले चाहिँ हामीले हार्ट सर्जरी चाहिँ सुरु गर्न हामीले आँट गऱ्यौँ र अहिले एकदम सफल भएको छ। मुटुको शल्यक्रिया आफैमा निकै जटिल भएको र यसका लागि अत्याधुनिक उपकरणहरूको आवश्यकता पर्ने भएको हुनाले यो सेवा सजिलैसँग जहीँ कहीँ सञ्चालनमा ल्याउन नसकिने चिकित्सकहरू बताउँछन्। यस्तो अवस्थामा चितवन मेडिकल कलेजले 2 जना बिरामीहरूको मुटुको शल्यक्रिया सफल रूपमा सम्पन्न गरेको छ। नेपालमा अहिले पनि धेरै मानिसहरू मुटु सम्बन्धी विभिन्न रोगबाट पीडित छन्। त्यस्ता मानिसहरूका लागि राजधानी काठमाडौँको विकल्पको रूपमा यो अस्पतालले सेवा विस्तार गरेको छ। यो सेवालाई वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले निकै सराहनीय काम भएको बताउनुभयो। यसमा पनि मुटुको शल्यक्रिया एन्जियोप्लास्टी जस्ता सेवाहरू राम्रोसँग व्यवस्थित थिएन। अहिले काठमाडौँमा 2टा पब्लिक सेक्टरमा राम्रा संस्थाहरू खडा भइसके, गङ्गालाल तथा मनमोहन कार्डियो सेन्टर, त्यो बाहेक प्राइभेटमा पनि सेन्टर छन्। तर योभन्दा बाहिर चाहिँ यो सेवाहरू विस्तारित धेरै हुन सकेको थिएन, भइरहेको थियो। तर मेरो पहिलेदेखिको त्यो चाहना र कमिटमेन्ट पनि थियो कि काठमाडौँ बाहिर पनि मुटुको सेवा विस्तारित हुनुपर्छ र विशेष गरी फलोअप र बेसिक कार्डियक केयर त त्यसको धेरै भागमा चाहिँ जानुपर्छ किनभने यो फलोअपकै लागि मात्रै काठमाडौँ जानुपर्ने बाध्यताले धेरैलाई सताएको छ। र जुन ठाउँमा चाहिँ क्षमता छ जस्तो यहीँ चितवनमा भयो, त्यस्तै धरानमा हुनसक्छ या नेपालगञ्जमा हुनसक्छ, पोखरामा हुनसक्छ, त्यस्तो क्षमता भएको ठाउँमा चाहिँ मुटुको जटिल शल्यक्रियाहरू या एन्जियोप्लास्टीहरू पनि गर्न सकिन्छ र त्यो सम्भव छ भन्ने हाम्रो पहिलेदेखिको बुझाइ थियो। त्यसै क्रममा चितवन मेडिकल कलेजको साथीहरूले त्यो इन्फ्रास्ट्रक्चर
पूर्वाधार तथा जनशक्ति अन्य पनि तयार गरिसक्नु भएको र कार्डियोलोजी सेवा यहाँ पहिलेदेखि भइरहेकोमा उहाँले मुटुको शल्यक्रिया पनि सेवा विस्तार गर्न चाहनु भएकोमा हामीले उहाँहरूलाई सहयोग गर्ने उद्देश्यले यो सेवा चाहिँ यहाँ विस्तारित गर्न आएका हौँ र यही नियमित हिसाबले यही शल्य चिकित्सक नै यहाँ बस्ने र उहाँले पनि नियमित हिसाबमा गर्ने डाक्टर नवीन गौतम हुनुहुन्छ त्यो सोचका साथ हो र म अहिले सुरुमा उहाँहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ आउने गरेको छु। मलाई लाग्छ यो राम्रो सुरुवात हो। उहाँको पूर्वाधारहरू यो काम गर्नको लागि यथेष्ट छ भन्ने मैले देखेको छु र प्रविधिमा थप उहाँले लगानी गर्दै जानुभयो भनेदेखि निश्चय नै यो गुणस्तरीय सेवा यहाँ पनि उपलब्ध नियमित रूपमा हुनसक्छ। त्यो सेवा एकदमै धेरै डिसेन्ट्रलाइज गर्न सकिने कुरा चाहिँ होइन। मुटुको शल्यक्रिया जटिल हो, धेरै जनशक्ति धेरै स्रोत चाहिने कुरा हो। तर मैले भने देशका मुख्य मुख्य भागहरू काठमाडौँ बाहिर केही ठाउँमा यो सम्भव छ र गर्नुपर्छ र त्यही क्रममा यहाँ भएको एउटा खुसीको कुरा हो। धेरै जनतालाई यो देशका जनतालाई चाहिँ धेरै टाढा नगइकन सेवा दिन सकिने हुन्छ भन्ने। चितवन मेडिकल कलेज शिक्षण अस्पतालले विस्तार गरेको मुटुको शल्यक्रिया सेवामा संलग्न अन्य विशेषज्ञहरू आफ्नो अनुभव यसरी व्यक्त गर्छन्। केही समयदेखि अहिले चितवन मेडिकल कलेजमा कार्डियक सर्जरी सेवा सुचारू गर्ने भन्ने यहाँको हस्पिटल र बाट चाहिँ इन्ट्रेस्ट देखाएको हुनाले त्यो सिलसिलामा अहिले केही समय चाहिँ हामीले लगातार सुचारू रूपले गर्ने गरी उपस्थित भइरहेका छौँ होइन। अनि यहाँ सबै चिज मिल्यो भने यसलाई चाहिँ कन्टिन्युटी दिने अनि यहाँ पनि सबै जस्तै मुटुका रोगीहरूलाई कार्डियोलोजिस्टले हेरेपछि जब औषधि उपचार स्टेन्ट राख्नुपर्नेलाई स्टेन्ट राख्ने, भल फुलाउनेलाई भल फुलाउने सेवा भएपछि त्यसपछिलाई अरू बिरामीहरू जसलाई अपरेसन गर्नुपर्छ त्यो पनि चितवनमा काठमाडौँभन्दा बाहिर चाहिँ नेपाली जनताहरूले सेवा पाउन् भन्ने उद्देश्यले मेडिकल कलेजले सुरु गरेको कार्यक्रममा सहभागी भइरहेको छु अहिलेलाई चाहिँ। अनि यो चाहिँ कार्यक्रम सफल बनाउन अब सबैले मद्दत गरि नै राख्नु भएको छ होइन। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। अब कस्तो हुन्छ हेर अपरेसन अब यो धेरै वर्षदेखि गर्दै आएको चिज भएको हुनाले गरिराख्ने मान्छेलाई त ठुलो कुरा भएन होइन। अब अपरेसन के हो भन्दा बाथ ज्वरोको कारणले गर्दा मुटुको बायाँपट्टि तल र माथिको कोठाको बिचको भल्भ माइट्रल भल्भ हुन्छ त्यो साँघुरो भएको थियो। अनि साँघुरो भएको लगत्तै मुटुको चाल पनि परिवर्तन भएको थियो। त्यसले गर्दा मुटुको बायाँपट्टिको माथिल्लो कोठामा ठुलो रगतको चौटा जमेको थियो। अनि दायाँपट्टिको माथि र तलको कोठाको बिचको भल्भ ट्राइकोस्पिड भल्भ हुन्छ त्यसमा पनि लिकेज थियो। अनि दुईवटा भल्भको समस्या अनि मुटुको चाहिँ एउटा कोठामा रगत जमेको समस्या थियो है। त्यही समस्यालाई सबै निवारण गर्नलाई एउटा भल्भ फेर्यौँ, एउटा भल्भ रिङ राखेर मर्मत गऱ्यौँ अनि रगतको चौटालाई चाहिँ निकालेर फ्याल्यौँ। यो गरिरहेकै हो। धेरै चाहिँ बिरामीको अवस्था के छ, कति पछि अपरेसन गर्न आए, मुटु कतिको कमजोर छ, अब यसैमा चाहिँ यसको चाहिँ आउटकमहरू चाहिँ त्यसैमा डिपेन्ड गर्छ। नत्र गरिरहेको चिजलाई त्यति साह्रै अब मुटुको अपरेसन अब सिम्पल भन्न त मिलेन। गरिरहेको मान्छेको लागि एक किसिमले एउटा स्ट्यान्डर्डको हो, मेन्टेन गर्यो भने सबै चिज राम्रोसँग गर्न सकिन्छ। अस्पतालमा मुटुको शल्यक्रिया गराएको केही दिनपछि हामीसँग कुरा गर्दै बिरामी र बिरामीका आफन्तजनले यहाँको सेवाप्रति यस्तो धारणा व्यक्त गरे। मुटुको भल्भको कमजोरले होला नि मलाई एकदम खुसी लाग्यो, राम्रो लाग्यो। मलाई अति राम्रो लाग्यो। नानु सिस्टरले एकदम राम्रोसँग स्याहार सुसार गर्नुभयो, राम्रो गर्नुभयो। डाक्टर साहेबहरू पनि हडगरी आइरहनुहुन्थ्यो, गइसक्यो। उहाँहरूले पनि त्यसरी केयर गरिसक्यो, राम्रो छ। म डाक्टर साहेबहरूलाई सिस्टरहरूले सबैलाई मेरो छोराछोरीहरूलाई सबैलाई आशीर्वाद दिन्छु। जीवनभरि कहिल्यै दुःख राम्रो भगवान्को हातमा ठुकी छाडिदिनु पऱ्यो बाबा पशुपतिनाथ। अब काठमाडौँ र यहाँ त त्यस्तो केही फरक पनि लागेन होइन। एकदम राम्रो लाग्यो मलाई यहाँ होइन। सबैजनाले ट्रिट राम्रो गर्नुभयो, नर्सहरू डक्टरहरू सब फेसिलिटीहरू हजुर एकदम सन्तुष्टि। मेरो मम्मी राम्रो हुनुभयो त्यसमा चाहिँ एकदम सन्तुष्टि छु। चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक सबै किसिमका पूर्वाधारहरू रहेका छन्। स्वास्थ्य उपचारका लागि आवश्यक पर्ने अत्याधुनिक उपकरण सहितको सेवा र रिसर्चका हिसाबले पनि चितवन मेडिकल कलेज अग्रस्थानमा छ। मोफसलमा रहेर पनि अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवासँगै यस अस्पतालले अत्याधुनिक उपकरण सहितका आइसियु,
NICU र PICU जस्ता वार्डहरू सञ्चालनमा ल्याएको छ, जुन वार्डहरू दक्ष जनशक्ति सहित सञ्चालनमा छन्। 750 शैय्याको अस्पतालबाट यसले चितवन र आसपासका जिल्लाका नागरिकहरूलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। अस्पतालमा 24 घण्टा इमर्जेन्सी, सिटी स्क्यान, एक्सरे र अल्ट्रासाउन्ड सेवा उपलब्ध छन्। यसबाहेक अस्पतालमा ICU, NICU, CCU र अत्याधुनिक क्याथ ल्याब सेवाहरू सञ्चालनमा छन्। आजको दिनमा चितवन मेडिकल कलेज तपाईँले यदि आएर हेर्नुभयो भने जसले देख्नुभएको छ त थाहा छँदैछ, जसले देख्नुभएको छैन, म चितवन मेडिकल कलेज चाहिँ नि आएर यदि हेर्नुभयो भने यहाँको जुन फेसिलिटिजहरू छ, यहाँको जुन स्ट्रक्चर छ, यहाँको इक्विपमेन्टहरू छ, त्यो कुनै पनि इन्डियाको अथवा नेपालको अरू कुनै पनि विदेशको कर्पोरेट हस्पिटलहरू जुन एकदमै राम्रो सफिस्टिकेटेड हस्पिटलभन्दा कम छैन। र त्यो ठाउँमा सेवा गर्नको लागि र हामीसँग मैले अघि नै पनि भनिसकेँ, हामीसँग धेरै जसो सुपर स्पेसियालिस्टहरू हुनुहुन्छ, चाहे त्यो न्युरोसर्जन होस्, प्लास्टिक सर्जन होस्, कार्डियोलोजिस्ट होस्, कार्डियक सर्जन, सबैजना भएको ठाउँमा पनि हामीले जम्मा 50 रुपियाँमा हामीले ओपिडीको बिरामी जाँच गर्छौँ। त्यो भने चाहिँ भयङ्करै प्रशंसनीय हो जस्तो लाग्छ मलाई। र यहाँको मान्छेहरू एकदमै लक्की हुनुहुन्छ कि त्यो सुविधा हामीले दिन पाएका छौँ, उहाँहरूले त्यो सुविधा पाउनुभएको छ। नम्बर 1। नम्बर 2मा हामीले अर्को के गरेका छौँ भने शनिबार हामीले बिरामीहरू कसै त 50 रुपियाँ पनि तिर्न नसक्ने बिरामीहरू छन् नि त, भने हामीले गाउँमा जाने अथवा म यो क्याम्प गर्छु, म ऊ क्याम्प गर्छु भनेर 10,000 रुपियाँ खर्च गर्नुभन्दा मलाई चाहिँ के लाग्यो हामीलाई भने बरु बिरामीहरूलाई यहीँ बोलाउने। हस्पिटलमा आउँछ सधैँ, शनिबार बिहान आउँछन्, 7 बजे 8 बजेदेखि बिरामी आउँछन् र सबैलाई फ्री उपचार, हामीले फ्री उपचार भने फ्री एक्जामिनेसन टेस्ट हुने भयो भने उनीहरूलाई जाँच परीक्षण चाहिँ फ्री हुने भयो र उनीहरूको जति ल्याबको परीक्षणहरू हुन्छ अथवा रेडियोलोजीको हुन्छ सबैलाई हामीले 50% डिस्काउन्ट दिएका छौँ। त्यो भने चाहिँ हामीले साँच्चैको गरिब जनताहरूको लागि पनि हामीले के गर्नुपर्छ भन्ने हिसाबमा, किन कसैको 50 रुपियाँ पनि नहुनसक्छ भने हामीले उनीहरूलाई के गर्ने त, उपचार छैन भनेर पठाउने त हो। त्यो बिरामीहरूको लागि चाहिँ हामीले के भन्यौँ भने हामी शनिबार चाहिँ हामी सधैँ फ्री गर्छौँ भनेर हामीले शनिबार फ्री गरेका छौँ। र अहिले करिब अहिले झन्डै 2 महिना जति भयो हामीले सधैँ शनिबार चाहिँ नि चाहे त्यो कार्डियोलोजीको बिरामी होस्, चाहे डायबिटिजको इन्डोक्राइनोलोजीको बिरामी होस्, चाहे त्यो चाहिँ नेफ्रोलोजीको बिरामी होस्, चाहे कार्डियक सर्जरीको बिरामी होस्, सबैलाई हामीले फ्री उपचार गरेर हामीले चाहिँ त्यो केही न केही जनताको लागि हामीले केही गर्न खोजेका छौँ। मलाई जस्तो लाग्छ त्यो चाहिँ एउटा राम्रो कन्ट्रिब्युसन गरेका छौँ। स्वास्थ्य सेवाको हिसाबले हेर्दाखेरि विभिन्न विभागहरू छन् र यही अस्पतालको बिल्डिङभित्र दुईवटा अर्को कम्पोनेन्टहरू छ। एउटा चाहिँ मेडिकल, अर्को डेन्टल। डेन्टलको लागि पनि टिचिङ हस्पिटल हो र डेन्टलको 8वटा विभाग छन् र मेडिकलको चाहिँ विभिन्न मेडिसिनभित्र पनि विभिन्न युनिट्सहरू हुन्छ। मेडिसिन, सर्जरी, गाइने अप्स, पेडियाट्रिक्स, IENT, डर्माटोलोजी, इमर्जेन्सी, जनरल प्र्याक्टिस, अर्थोपेडिक्स, साइकियाट्री, रेडियोडायग्नोसिस भनेको अब रेडियोलोजिकल अरू हुन्छ, एक्सरे, MRI, सिटी स्क्यान, अल्ट्रासाउन्ड, यिनीहरू चाहिँ तपाईँको रेडियोडायग्नोसिसभित्र पर्छ नै। त्यसमा चाहिँ अरू सपोर्टिभ चाहिँ अब प्याथोलोजिकल, माइक्रोबायोलोजी, बायोकेमिस्ट्री, ल्याबोरेटरी साइन्सेस अन्तर्गत पर्ने सर्भिसहरू छ। र त्यो बाहेक अब हामीले चाहिँ विभिन्न बिरामीहरूलाई कहिलेकाहीँ जचाउन आउँदाखेरि त्यसलाई सपोर्ट गर्नुपर्ने सिस्टमहरू हुन्छ, त्यो पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। जस्तो सोसल सर्भिस युनिट भनेर हामीले राखेका छौँ। सोसल सर्भिस युनिट भनेको चाहिँ अस्पतालमा आउँदाखेरि अलमलमा पर्ने अनि कहाँ जानियो भनेर थाहा नहुने र कोही अलि आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई हेर्नलाई पनि हामीले त्यो विभाग बनाएका छौँ, सोसल सर्भिस युनिट भन्छ त्यसलाई। र त्यो बाहेक प्रशासनिक विभागहरू त छन् अस्पतालमा, त्यो अङ्ग जस्तै भयो। त्यसरी नै हामीले चलाइरहेका छौँ। त्रिभुवन विश्वविद्यालयसँगको सम्बन्धनबाट चितवन मेडिकल कलेज शिक्षण अस्पतालले विभिन्न 11वटा शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ, जसमा ब्याचलर लेभलका 8वटा कार्यक्रम र मास्टर्स लेभलका 3वटा कार्यक्रमहरू सञ्चालनमा छन्। ब्याचलरतर्फ MBBS, BDS, BSc नर्सिङ, B फार्मा, BSc MLT, BSc MIT, BPH र BN को पढाइ हुन्छ भने मास्टर्स लेभलतर्फ MN, MPH र MSc क्लिनिकल माइक्रोबायोलोजीको पढाइ हुने गरेको छ। स्थापनाको छोटो अवधिमै चितवन मेडिकल कलेज शिक्षण अस्पतालले
यस्ता विविध कार्यक्रमहरू सञ्चालन गर्न सफल भएको छ। अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार र विद्यार्थीहरूका लागि आवश्यक पर्ने प्र्याक्टिकलका सबै उपकरणहरूको यहाँ व्यवस्था गरिएको छ, जसले गर्दा मुलुकभित्रै दक्ष जनशक्ति उत्पादनमा ठुलो सहयोग पुगेको छ। हामीसँग विद्यार्थीहरू धेरै हुन्छन्। अब हामीले विद्यार्थीहरूलाई अपरेसन थिएटरमा सबैलाई लिएर गएर जतिखेर पनि त्यहाँ देखाउँदाखेरि पनि कन्टामिनेसन इन्फेक्सनहरू हुन सक्ने चान्स हुन्छ। त्यसकारण हामीले के गरेका छौँ भने प्रत्येक ओटीमा तपाईँले यदि गएर ओटीमा हेर्नुभयो भने प्रत्येक ओटीमा एउटा क्यामेरा राख्ने र त्यो क्यामेराले चाहिँ अपरेसन गरेकै फोकस गर्छ र त्यो चाहिँ नि इभन क्लासरुममा पनि हामीले त्यहाँ अपरेसन बाहिर पनि हेर्न मिल्ने भिडियोमा हेर्न मिल्ने छ भने अनि अपरेसन गरेको पुरै पिक्चरहरू क्लासरुममा बसेर अनि त्यहाँ अपरेसन गरिरहेको डाक्टर सर्जनसँग पनि इन्टरेक्सन गर्न मिल्ने खालको अडियो भिजुअल त्यो चाहिँ नि हामीले जडान गरेका छौँ। कति ठाउँमा जडान गर्दैछौँ र कति ठाउँमा जडान गरिसकेका छौँ र त्यो चाहिँ के हो भने विद्यार्थीहरूको लागि एउटा एक्सपोजर राम्रो होस् भनेर हामीले त्यो कुरा गरेको, जुन चाहिँ मलाई लाग्छ लेटेस्ट टेक्नोलोजी हो, जहाँ पनि हुन्छ, धेरै ठाउँमा हुन्छ, तर अब त्यो कुरा चाहिँ एकदमै राम्रो कुरा हो। त्यो मान्छेलाई विद्यार्थीलाई सिकाउनको लागि राम्रो हुन्छ। त्यो कलेजको बाटोमा चाहिँ हामीले अब नेक्स्ट इयरदेखि हामी पोस्ट ग्रेजुएसनको लागि हामी प्लान गर्दैछौँ र यो सबै सब स्पेसालिटीहरू खोलेर हामीले चाहिँ पोस्ट ग्रेजुएसनको लागि एउटा राम्रो, जस्तो जो मान्छे कोही एमडी एमएस गर्छ भने त्यसलाई चाहिँ एउटा राम्रो एक्सपोजर दिनुपर्छ भन्ने हिसाबमा हामीले सबै सब स्पेसालिटीहरू बनाएका छौँ, जुन चाहिँ एउटा हाम्रो नेक्स्ट अब हाम्रो फ्युचर प्लान त्यो हो। भने अब हस्पिटलको हिसाबमा हामीले चाहिँ कलेजको हिसाबमा पोस्ट ग्रेजुएसन भयो भने अब हस्पिटलको हिसाबमा चाहिँ हामीले अरू सबै सब स्पेसालिटीहरू डेभलप गर्ने र यसलाई चाहिँ अब जति बनिसकेको छ त्यसलाई अलिकति कन्सन्ट्रेट गर्ने र यसलाई चाहिँ कन्सोलिडेट गरेर अझ राम्रो बनाउने, जति बनेको छ त्यसलाई अझ राम्रो बनाएर अगाडि बढाउने भन्ने हाम्रो प्लान छ। त्यस्तै अहिले हामीले अब रिसेन्टली प्लान गरेको इक्विपमेन्टहरूको हिसाबमा चाहिँ हामीले के छ भने हामीले अब जस्तै पिसाबको स्टोनहरू, जुन किडनीको स्टोनहरू छ, पिसाब थलीको छ, तिनीहरूको लागि चाहिँ हामीले लेजर ल्याउँदैछौँ भने त्यस्तै अर्को इन्भेस्टिगेसनको लागि हामीले अब सिटी स्क्यान 128 स्लाइसको सिटी स्क्यान ल्याउँदैछौँ। जबकि हुन त हामीसँग अहिले पनि 16 स्लाइसको सिटी छ, तैपनि हामीले त्यसलाई अझ अपग्रेड गरेर 128 स्लाइसको सिटी ल्याउँदैछौँ। त्यस्तै म्यामोग्रामहरू जस्तो कुनै भनौँ न महिलाहरूको स्तरमा केही गिर्खाहरू छ भने त्यसलाई जाँच गर्नको लागि म्यामोग्राम हामीले ल्याउँदैछौँ, जसले चाहिँ स्क्रिनिङको लागि एकदमै राम्रो हुन्छ। हामीसँग एमआरआई त अलरेडी तपाईँलाई थाहा छँदैछ 1.5 टेस्लाको हामीसँग छ, जुन चाहिँ चितवनमा भनौँ न काठमाडौँ बाहिर पहिलो नै हाम्रो थियो र त्यसरी नै हामीले यस्ता सुविधाहरू हामीसँग जस्तै क्याथ ल्याब छ, एन्जियोग्राफी एन्जियोप्लास्टी गर्ने, यसरी नै यसलाई अझ अपग्रेड गर्ने हाम्रो उद्देश्य चाहिँ त्यो छ। भने अब हामी निकट भविष्यमा हामीले यदि गभर्मेन्टले हामीलाई सबै कुराहरू सपोर्ट गर्यो भने हामी चाहिँ ट्रान्सप्लान्ट सुरु गर्ने भनेर हामी लागेका छौँ र मलाई जहाँ लाग्छ हेरौँ सफल भइन्छ होला जस्तो लाग्छ मलाई। यो अस्पतालमा विश्व बजारमा भित्रिएका अत्याधुनिक स्वास्थ्य उपकरणहरू रहेका छन्। विभिन्न रोगको उपचारका लागि आउने आम नागरिकले यो अस्पतालबाट अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा लिन सक्छन्। यसका अतिरिक्त अस्पतालले आम नागरिकहरूलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले बिहान 8 बजेदेखि नै ओपीडी सेवा सञ्चालन गर्ने गरेको छ। यसबाहेक यस अस्पतालले बिरामीहरूको इच्छा अनुसार बिहान र बेलुकाको समयमा प्राइभेट क्लिनिक समेत सञ्चालन गर्दै आइरहेको छ, जहाँ बिरामीहरूले आफूले चाहेको विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य उपचार सेवा लिन सक्छन्। दिउँसोको समयमा लाइनमा बसेर अस्पतालमा समय दिन नसक्ने विशिष्ट चिकित्सक सिधा सम्पर्क गरी उपचार गर्नको लागि र विभिन्न किसिमका रोगहरूको निदानका लागि यसले बिरामीहरूलाई सजिलो हुने विश्वास गरिएको छ। यसका साथै निजी क्षेत्रबाट सञ्चालित यो अस्पतालले आफ्नो संस्थागत सामाजिक दायित्व अन्तर्गत चितवन र आसपासका जिल्लाहरूमा निशुल्क स्वास्थ्य शिविरहरू समेत सञ्चालन गर्ने लगायतका विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। हाम्रो चाहिँ एउटा कर्पोरेट यो कम्पनी प्राइभेट लिमिटेड हो भने यसले जनताको लागि के गरेछ त, सोसियल्ली के गरेछ भन्ने कुरा हो। र म त्यसमा के भन्न चाहन्छु भने हामीले जस्तै यहाँ यो भरतपुरको 10 नम्बर भरतपुर उपमहानगरपालिकाको 10 नम्बरमा अवस्थित छ यो, र यहाँको जनताकोहरूलाई हामीले यहाँको वरिपरिको सबै जनताहरूलाई हामीले धन्नै हाम्रो स्टाफ सरहको कसैलाई 50% छुट, कसैलाई 75% छुट हामीले गरेर, किन हाम्रो अस्पताल बनाएको छ उहाँहरूको पनि एउटा गर्वको कुरा हो भने हामीले पनि उहाँहरूले गर्दाखेरि हामीले यो अस्पताल यहाँ बनाएर हामी यसरी सेटअप गर्न पायौँ भनेर हामीले उहाँहरूलाई त्यसरी एउटा गरेका छौँ। त्यस्तै अर्को जुन चितवन हाई स्कुलले हामीलाई जुन जग्गा लिजमा दिएको छ, चितवन हाई स्कुलको विद्यार्थीहरू 25 जना विद्यार्थीलाई हामीले वर्षको 2000 रुपियाँ दरले 50,000 रुपियाँ हामी उहाँहरूलाई स्कलरसिप भनेर दिन्छौँ। त्यो अर्को सीएसआरको पार्टमा पर्छ भने त्यस्तै चितवन हाई स्कुलका जति पनि विद्यार्थीहरू छन्, जति पनि टिचरहरू छन्, उहाँहरूलाई हामीले सबैलाई छुट दिएका छौँ।
भनेपछि त्यो छुट भने पनि एउटा एकदमै CSR को एउटा प्रमुख अङ्ग हो र हामीले तपाईँले हेर्नुभयो भने अहिले जहाँ जहाँ गाउँ-गाउँमा गयो भने जस्तै चितवनको कुनै गाउँ-गाउँमा पहाडतिर लमजुङतिर तनहुँतिर गोर्खातिर जानुभयो भने जहाँ पनि कहाँ के भएको छ भन्दाखेरि चितवन मेडिकल कलेजको क्याम्प छ भन्ने एउटा हङ्गामा आइरहेको छ त्यो गरे के छ भन्दा हामीले प्रत्येक हप्ता प्रत्येक 15 दिनमा प्रत्येक महिनामा हामीले चाहिँ एउटा क्याम्प लिएर गएका छौँ त्यहाँको एउटा कुनै लोकल संस्थासँग हामी मिल्छौँ र हामीले चाहिँ फ्रीमा हाम्रो म्यान पावरहरू सबै डाक्टरहरूलाई सबै नर्सहरूलाई हाम्रो फेरि क्याम्प पनि अरू जस्तो छैन हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ल्याबको सामानहरू पनि अल्ट्रासाउन्ड पनि लिएर जान्छौँ हामी र त्यो गर्दाखेरि अलिकति इफेक्टिभ छ हाम्रो क्याम्प चाहिँ हामीले त्यसरी क्याम्पहरू गरिरहेका छौँ हामी एकदमै रेगुलर क्याम्प गरेका छौँ र अर्को एकदमै भन्नै पर्ने कुरा के छ भने देवघाटमा जुन देवघाटमा तपाईँले हेर्नुभयो भने धन्नै त्यहाँको पपुलेसन चाहिँ 15-16 हजार पपुलेसन छ त्यहाँ धेरै वृद्धहरू जहाँ जाने छोराछोरीले नपालेर आएका वृद्धहरू हुन्छन् कसैले जाने बाटोमा फालेका वृद्धहरू हुन्छन् तिनीहरूलाई पनि हामीले एउटा त्यहाँको एउटा सानो अस्पताल चाहिँ त्यहाँको आश्रमसँग मिलेर हामीले एउटा अस्पताल चाहिँ फ्रीमा एभ्री डे हामीले त्यहाँ सधैँ डाक्टर पठाउँछौँ हामी र सधैँ त्यो डाक्टरले गएर त्यहाँको बिरामीहरूलाई उपचार गर्छ र त्यहाँ भर्ना गर्नु पर्यो भने पनि भर्ना गर्ने सुविस्ता छ हाम्रो ल्याबको लागि टेक्नोलोजिस्टहरू गएर ल्याबको टेस्ट गरिदिन्छ हामीले डेन्टल चेयर दिएका छौँ धन्नै 8-10 लाख रुपियाँ पर्ने डेन्टल चेयर दिएर हामी सबै डेन्टल सर्जन चाहिँ प्रत्येक 2 हप्तामा 2 दिन जानुहुन्छ भनेपछि त्यहाँको मान्छेहरूलाई हामीले त्यो सेवा एउटा भयङ्कर ठुलो जुन सेवा गरेका छौँ त्यो पनि एउटा हाम्रो CSR कै पार्टमा पर्छ उत्कृष्ट शिक्षण अस्पतालको रूपमा हामीले चाहिँ विकास गर्ने लक्ष्य राखेका छौँ र यसको र बिरामीलाई चाहिँ सानोभन्दा सानो कुराले चाहिँ अप्ठ्यारो नहोस् भनेर बिरामीको समस्यालाई ध्यानमा राखेर हामीले सुधारका कार्यक्रमहरू ल्याएका छौँ अस्पतालमा प्रवेश गर्नेदेखि बेलादेखि अस्पताल निस्किने बेलासम्म कहीँ नबुझेर नजानेर अथवा कुनै जानकारी नपाएर अप्ठ्यारो नपरोस् भनेर हामी सम्पूर्ण सेवाहरू चाहिँ दिन खोजिरहेका छौँ र त्यस विभिन्न पेसामा संलग्न भएको मान्छेहरू बिरामीहरू र गृहिणीहरू जुन शनिबार एकैछिन फुर्सद भयो घरको काम छोडेर जचाउन आउन मिलोस् भनेर हामीले चाहिँ शनिबार निःशुल्क हेल्थ क्याम्प हस्पिटलभित्रै हामीले गरेका छौँ र त्यसमा चाहिँ अहिले चाहिँ हामीले खास गरी यो चाहिँ स्थानीय मान्छेलाई र टाढाबाट आउन सक्ने पनि छ र स्थानीय मान्छेलाई पनि सुविधा दिन सक्यो भने त्यस्तो रोगहरू पत्ता लाग्दो रहेछ भनेर हामीले अहिले 3 हप्ता भयो सुरु गरेको 3टा शनिबारमा हामीले चाहिँ अहिले 100 मान्छेलाई जाँचिसकेका छौँ र उहाँहरूको चाहिँ रोग चाहिँ खास गरी क्रोनिक डिजिजहरू हुन्छ अलिकति जसले चाहिँ दैनिक काममा खास बाधा परेको छैन र रोगलाई पालेर बसिरहने जस्तो अवस्था हुँदो रहेछ त्यस्तो रोगहरू पत्ता लागेको छ र उहाँहरू चाहिँ यो सेवाबाट प्रभावित हुनुभएको छ र हामीले चाहिँ होल बडी चेकअप जुन चाहिँ एनुअल्ली हुन्छ अथवा रेगुलर हुन्छ त्यो होल बडी चेकअप सर्भिस हामी सुरु गरेका छौँ र बिरामीलाई विभिन्न ठाउँमा जचाएर पालो नपाएर अथवा त्यहाँ जचाउन सेकेन्ड ओपिनियन लिएर हैन यसो के गर्नुपर्छ यसो गर्न मिल्छ मिल्दैन यस्तो अपरेसन गर्न मिल्छ मिल्दैन अथवा यस्तो उपचार गर्न मिल्छ मिल्दैन भनेर सेकेन्ड ओपिनियन लिएर आउने डाक्टरहरू पनि बिरामीहरू थुप्रै हुनुहुन्छ भने कतै इन्डियाबाट ट्रिटमेन्ट गरिरहेको र नेपालमा फलोअप गर्न कहाँ जाने होला के गर्ने होला भनेर आउने र सोध्दै आउने बिरामीहरू पनि हुन्छ नेपालका सबै नागरिकहरूको स्वास्थ्य सेवामा सहज पहुँच छैन अधिकांश स्वास्थ्य सेवा शहर केन्द्रित र महँगो बनिरहेको अवस्थामा चितवन मेडिकल कलेजले व्यावसायिक नाफाभन्दा माथि उठेर सर्वसाधारणका लागि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ निजी क्षेत्रबाट सञ्चालनमा आएको अस्पताल भए तापनि यहाँ उपलब्ध स्वास्थ्य सेवा तुलनात्मक रूपमा सस्तो छ अत्याधुनिक उपकरण र दक्ष जनशक्तिको साथ भेट्टाएको यो अस्पतालका कारण चितवन र आसपासका नागरिकहरूले सर्वसुलभ शुल्कमा उपचार सेवाको अवसर पाइरहेका छन् अस्पताल आउन नसक्ने बिरामीहरूका लागि समय समयमा ग्रामीण क्षेत्रमा सञ्चालन गरिने शिविरहरूबाट सेवा लिने अवसर मिलेको छ यी र यस्तै विविध कारणले चितवन मेडिकल कलेज शिक्षण अस्पताल मुलुकको एउटा उदाहरणीय स्वास्थ्य संस्थाको रूपमा चिनिन पुगेको छ स्थापनाको छोटो अवधिमा हासिल भएका यस्ता उपलब्धिहरूलाई संस्थागत गरी दिगो रूपमा अगाडि बढाउन यो संस्था र यसका सञ्चालकहरू दिनरात मेहनत गरिरहेका छन् यसका साथै मुलुकभित्र स्वास्थ्य क्षेत्रमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने कार्यमा पनि यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ यसले मोफसलमै रहेर पनि सुविधा सम्पन्न स्वास्थ्य उपचार सेवा
सञ्चालन गर्न सकिन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। हाल सञ्चालनमा रहेका बाहेकका थप नयाँ सेवालाई अस्पतालमा भित्र्याउन यो संस्था कटिबद्ध छ। स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच पुर्याउन चितवन मेडिकल कलेज शिक्षण अस्पतालले गरिरहेका यी गतिविधि सबैका लागि उदाहरणीय बनेका छन्। यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम सम्बन्धी तपाईको प्रतिक्रिया के छ? हामीलाई लेखी पठाउनुहोला। हवस् त, अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ। साता तपाईको सुखद रहोस्। नमस्कार।